विक्रम संवत 2072 साल को विनाशकारी महाभूकंप हिमनश्रेणी घाटी का विभत का घटना चाहे देश का विभिन्न भागों में एक प्राकृतिक रूप तथा विपत्त का घटना हो विद्यमान कोविड 19 को महामारी को संकट को रोकथाम को नियंत्रण करने का हो संपूर्ण प्रकार का उपलब्ध हुआ प्रतिकूल प्रभाव कठिन परिस्थिति का बावजूद नागरिक को सेवा सुरक्षा तथा राहत लगाया गया देश का आंतरिक सुशासन चुनौती को सामना करने का में सशस्त्र प्रहरी बल नेपाल राष्ट्र सेवक स्वदेशी कर्मी एवं चिकित्सा का निर्वाह करने को भूमिका प्रशंसनीय रहेको छ सीमित साधनको हरेक चुनौतीका बावजुद सीमा सुरक्षा आर्थिक सुरक्षाको विविध जिम्मेदारी कोविड 19 महामारीको रोकथाम तथा नियन्त्रण लगायत राज्य र जनताप्रतिको जिम्मेदारी विगतदेखि नै इमान्दारी र कठोर प्रयासका साथ निर्वाह गर्नुभएकोमा सशस्त्र प्रहरी महानिदेशक शैलेन्द्र खनाल र सकल वर्गका राष्ट्र सेवकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जनताको शान्तिपूर्ण वातावरण पास गराउने नैसर्गिक अधिकार रक्षा गर्न सकौँ उनका प्रभावकारी सुरक्षा र सुशासनको वातावरण निर्माण गरी सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने नेपाल सरकारको उद्देश्य र उद्देश्य कार्यान्वयनमा यस सबैले थप शिक्षा सृजनशीलताका साथ आफ्नो जिम्मेदारी र उत्तरदायित्व पुरा गर्नेछ भन्ने मैले विश्वास गर्छु। स्मार्ट लकडाउन भनेर कोभिड नियन्त्रणलाई प्रयोग गरिरहेका छौँ। समग्र रूपमा लकडाउन गऱ्यो भने नेपालको उत्पादन र अर्थतन्त्रमा पनि गम्भीर प्रभाव पर्छ भन्ने सबैको पुरानो अनुभूति र अनुभव कारणले पनि पूर्ण रूपेण ठप्प हुने खालको भन्दा पनि स्मार्ट लकडाउन गरेर भिड नियन्त्रण गर्ने र सङ्क्रमितहरूको पहिचान गर्ने उहाँहरूलाई उपचार र आइसोलेसनमा राख्ने त्यो क्रममा सशस्त्र प्रहरी बलले पनि अग्रपन्थीमा रहेर आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। देशभरि नै र काठमाडौँको उहाँहरूको सशस्त्र प्रहरी बलको अस्पतालमा भर्ना भएका सङ्क्रमितहरूले पनि ज्यादै नै राम्रो उपचार पाइरहनु भएको छ र उहाँहरूको कतिको पुनर्जीवन पनि प्राप्त भएको छ। त्यसका लागि म सशस्त्र प्रहरी बलका माननीय क्षेत्रीयलाई र सशस्त्र प्रहरी बल अस्पतालका चिकित्सक नर्स र स्वास्थ्य कर्मीहरूलाई सफाई कर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यता नेपाली सेना नेपाल प्रहरीले पनि यो विषम महामारीको बेलामा अग्रपन्थीमा रहेर जनताको सुरक्षाको लागि प्रशंसनीय काम गर्नुभएको छ। राष्ट्रको सीमा सुरक्षा तथा व्यवस्थापनको जिम्मेवारी र उत्तरदायित्वलाई वहन गर्ने गरी उत्तरी सीमाका उच्च हिमाली भूभागको कठ्याङ्ग्रिने जाडोदेखि दक्षिण सीमामा अत्याधिक गर्मी हावाहुरी र बर्सातको प्रवाह नगरी भौतिक संरचनाको सीमितताको बावजुद देश र जनताको सेवा र सुरक्षार्थ सीमा सुरक्षा एवं सीमा अपराध नियन्त्रणमा अहरात्र खटिँदै आएको छ। डेडिकेटेड फोर्सको रूपमा सीमा सुरक्षा तथा सीमा व्यवस्थापनमा खटिएका सशस्त्र प्रहरी बल नेपालका राष्ट्रियहरू सीमा सुरक्षा तथा सीमा व्यवस्थापनलाई प्रभावकारी बनाउन अनवरत रूपमा तैनात भइरहेका छन्।